यहाँ कौतलन यस्तै छ यहाँ कौतलन गर्ने होइनन् कोही नोटमा सबको आँखा देश विकास गर्छु भन्छन् भ्रष्टाचारी नेता काम गर्ने होइनन् कोही नोटमा सबको आँखा देश विकास गर्छु भन्छन् भ्रष्टाचारी नेता विदेशतिर लागिसके बलिया पाखुरा तरुलीलाई दिस्क्याउँछन् गाउँ घरका बुढा गरिब सधैँ गरिब नै धनी माथि धन जमुना को फेदैमा मनकामना कसको छोरा कसको छोरी ए कसको छोरा कसको छोरी ए पर्यो माया जालैमा कसको छोरा कसको छोरी ए त्यसले त्यस्तो पो गर्यो तपाईँलाई त थाङ्नमै सुताएछन् त्यसले त्यसको त्यत्रो आँ बाघको छालामा स्यालको रजाइ ल मार्यो बाबा ओहो राजु साहुले सबै कुरा थाहा पाए जस्तो छ अब के गर्ने होला जे त होला अब धन नभए नि मन त छ नि उहिले बाउको पालामा बाउको आसामा घुम्न आएको ठाउँ यो अहिले त हेर कस्तो बिल्डिङ कति रमाइलो भएछ भाइ भिडभाड पनि के भिडियो मान्छे मान्छे भाइ तर धुलो चाहिँ बिमत्तै हुने रहेछ भने निसासेलाई जस्तो यो हेर्दा त हाम्रो गाउँ ठिक होला छ भाइ मान्छे किन यो सहर भनेपछि मर्यादै गरी आउँछन् भने ओइ नाके तेरो पारा के हो बोरा लिएर नहिँड भने होइन तँलाई मैले हे दाई पनि कहाँ बोरा लिएको हो त सहर नआएको नघुमेको धेरै भयो त्यसैले वाकिङ गर्न आएको उसो भयो नाके ऊ त्यहाँ तल टेलर छ त्यो टेलरमा जा अनि तेरो त्यो लामो नाकको नापो दे नापो दिएर खोल सिलाउनु भन् अनि खोल सिलाएर अफिस अफिसमा जानु काम दे भन् अब तेरो त्यो लामो नाकमा खोल लगाएपछि काम दे भन्दा तँलाई लात त लाग्दैन होला नि बुढो पत्नी आफू चाहिँ घुम्न आउने म चाहिँ घुम्नै नआउने भन्यो भाइ जे जस्तो कुरा भए पनि नामको मात्र नभएर मनको पनि धनी हो नि धनी रामजी यो समाजमा नम्बर वान समाजसेवी हो उहाँ त अरूको दुःख भनेपछि देख्नै सक्नुहुन्न भयो नि त भयो वसन्तजी भयो होइन तपाईँले मेरो मात्र कति गुणगान गाइराखेको हेरिका यति धेरै गुणगान नगाउनु हेर्नुहोस् धन नभए नि मन छ फेरि अर्को कुरो नि तपाईँ हामी त यही समाजमा जन्मेको यही समाजमा हुर्केको अनि यो समाजमा मर्दा पर्दा कसैलाई केही सहयोग चाहियो भनेदेखि मैले कसै टुलु टुलु हेरेर भन्न सक्छु हँ म केही सहयोग गर्नु पर्दैन तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ ठिक भन्नुभयो दाई दाईको मान्ताको चर्चा त गाउँपालिकामै छ नि ए वसन्तजी गाउँपालिकामा मात्रै हो र मेरो चर्चा अन्त कहाँ भयो र कसले गर्यो दाई फोन यी अमेरिकाबाट आएको थियो फोन ट्रम्पले होइन उसको श्रीमतीले कुरा गरे पनि गफ गरे किन नि दाई अब किन हुनु नि उसले अङ्ग्रेजी बोल्छ आफूलाई अङ्ग्रेजी बुझ्दिन आउँदैन ल कुरा पनि धेरै गरियो है मेरो त्यहाँ अर्को ठाउँमा मिटिङ पनि छ ल तपाईँहरू कुरा गर्दै गर्नुहोस् म पछि फेरि भेटौँला है गफ गरौँला ल हस् नमस्कार मान्छे राम्रै छन् कति धुनु कि यो बोरेको लुगा पनि सब लुगा उतैको मात्रै छ काम काम गर्नु छैन अलिक लाग्छु भन्न भने मनमा मान्छे भन्दै गइरहेछ घरमा खाने चामल हुँदैन एउटा चामलले गर्दा गाउँमा बेइज्जत गरायो
हेर बुढी, अब यो पैसा नभएपछि सबले हेर्दा रहेछन् बुझ्यौ? के भन्छ यी बुढा? हेर बुढी, धन नभए पनि मन भएको मान्छे, तर बुढी पैसा कमाउन नसक्दा त यो समाज मात्रै होइन आफ्नै नजरबाट पनि गिर्न पर्ने रहेछ। बेलैमा गर, पछि गर्न सकिन्न, नगरे गिरिन्छ, गिरेपछि पछि परिन्छ भनेको तिमीलाई लाग्दैन? लाग्छ बुढी, किन नलाग्ने? लाग्ने कुरा खान्ने हो, अनि नलागेको सुख पाउँछ? हेर न निस्केको, लाग्छ लाग्दैन है तिमीलाई? अब ट्राफिकको नजर छल्नलाई दिउँसै मापासै गरेर धोक्नुसम्म धोकेर ती धोक्ने मान्छेहरूलाई त लाजशरम हुन्न भन्दा मैले बेलुका बसेर कसैले नदेख्ने गरी चुस्स चुस्स अलिकति चुस्की लगाउँदा मलाई के को लाजशरम हो? अनि नालीमा मुख जोतेको बिर्स्यौ तिमीले? पानी भयो जोतेको मुख, नाली परेछ त के गरौँ? ए पानी र नाली पनि चिन्न छोड्यो भने तिमीले? अब किन नचिन्नु नि? केयुकेएल भनेको त्यो मेलम्चीको पानी आउँछ आउँछ भने कहिले नआउँछ। अनि डिएचएएल ढल भनेको नाली, नाली भनेको फोहोर मैला लान्छ लान्छ भने कहिले नलाग्छ। डिप्लोमेटिक कुरा बुढी, डिप्लोमेटिक यस्ता कुरा हेर जो कोहीले बुझ्दैनन्, म जस्तो ठुलो मान्छेले मात्रै गर्छन् अनि बुझ्छन्। अब धन नभए पनि मन भएको मान्छे हो नि त बुढी। पर्या छैन मलाई तिमीलाई ठुलो कुरा बुझ्न, बरु नाके देउर कहाँ गए? हिजोदेखि घरा छैन, आएन है त्यो नाके? सहर हो यो, नयाँ ठाउँमा जा पाए त नजा भनेको कहाँ गएछ गएछ? खोज्नु पर्दैन त, कहाँ गयो भनेर बसेर हुन्छ? गाउँबाट खोइ तिम्रो भाइ हुने सोध्यो भने के जवाफ दिन्छौ? हो त है, साँच्चै तिम्रो यो छुच्चो मुख, त्यो नाकेलाई केही त भनेनौ तिमीले? कति पापी मान्छे, तिम्रो सन्तानलाई मैले केही भनेको छैन, आफ्नै लोगलाई त बोलेको के लाग्दैन, अरूलाई के बोल्नु? नेताको बोली हो र गोली जस्तै ढिस्यौ हान्न साथ लाग्नलाई? हेर बुढी, धन नभए नि मन भएको मान्छे हेर, तर तिमी धन्न चाहिँ नमान है, तिम्रो हाम्रो पनि कुनै एक दिन चाहिँ बोली बिग्छ। हो नि, यतै छु म, उता हेड अफिसबाट यहाँ सरुवा गराइदियो मलाई। म पनि हिजो सहरबाट आएको, अलि दिन यतै बस्छु होला। हजुर यता आएपछि त उता सुनसान छ, भाइ बहिनीहरू हजुरलाई मिस गरिरहेका छन्। समय नै मिल्दैन भेनजी, हेर्नुहोस् न, अब काम भनेको कामै हो नि, म पनि उनीहरूलाई मिस गर्छु, अब केही टाइम मिलाएर फेरि भेट्न जान्छु। हो र, मलाई त त्यो इलाका पटक्कै मन पर्दैन, हुँदैन झन् हुँदैन, यहाँ त पानी नै आउँदैन अरे, पानी नै छैन अरे। पैसाको कुरा नगर्नुहोस्, धन नभए पनि मन भएको मान्छेको श्रीमती हुँ, मेरो श्रीमानसँग जति भने नि पैसा छ। ल हुन्छ, हस् मलाई चाँडो खबर गर्नुहोस् है। उबेलामा तेयड पनि कति मिठो आहा, खाँदा खाँदै अड्किनाले पर्यो त्यसलाई डा डामाथि नि डहाउने के औषधि खाइछु, अय्या बाबा मरियामा भन्न पर्ने फुस्रो मायालाई छु। उमेर ठिटी छ रे शिव मर्दाखेरि छ ठिटी छ। ए बाबा, कस्ता कस्ता मान्छेसँग भेट भएको, अब मैले कवितामै जवाफ दिनुपर्ने हो। ल सुन, फुरुक फुरुक ओखर माउलो कस्तो लाग्यो बेथा, फुरुक फुरुक ओखर माउलो कस्तो लाग्यो बेथा, आइमै केटी देख्ने नहुने जाला है जाए जेथा। बुझ्यौ होइन, कविता भन्न हामीलाई पनि आउँछ। बिक्छ खुब सामान किन्न आउनेलाई नबेचेर अनि बिक्छ भनेर हुन्छ? मेरो माल मेरो मर्जी, गुटुङटुङ, मलाई आफूलाई मन परेको मान्छेलाई जसलाई बेच्छु तिमीलाई के मतलब? थाहा पाइयो थाहा पाइयो, नानीको खुट्टी देख्दै चाल पाइयो, आशा तपाईँले कस्तालाई सामान बेच्नुहुन्छ भने आफू त धनी राम जस्तो पर्छ। सकिँदैन बाबु सकिँदैन, ठुलो मेहनत त्याग अनि तपस्या गर्नुपर्छ धनी राम जस्तो व्यक्तित्व बन्नको लागि, अनि त्यो व्यक्तित्व भनेको म हुँ बाबु, बुझ्यौ? त जस्तो फटा मान्छेले पनि परिचय दिनुपर्छ र यसै चिनिहाल्छन् नि। कहाँ नचिन्नु नि धनी राम दाईलाई, यो समाजको महान व्यक्तित्व, धन नभए पनि मन भएको मान्छे। बाबु पनि यो संसारमा ठुलो मान्छेलाई मात्र चिन्छन्, ठुलो मान्छेको मात्रै कदर हुन्छ, त्यसैले बाबु ठुलो मान्छे बन्ने कोसिस गर है। होइन यार राजु साहब,
कुन्नी कहाँको मुला फुलेर यत्रो भए जस्तो के गमक्क परेर फुलेर बसेका छौ हँ गुतुङ तिमीलाई देख्ने साथ यत्रो ठुलो माला लिएर तिमीलाई स्वागत गर्न आउनुपर्छ क्या अब पसलमा मान्छे आउँदामा बाहिरै नआए पनि कमसेकम गमक्क परेर बस्छ नि त राजु साउ हेर बोलचाल गर्नु पर्दैन नि गरेर हान्नु पर्दैन हेर राजु साउ जीवनमा प्रगति गर्नको लागि के गर्नुपर्छ हँसिलो मुहार मिठो बोल्नुपर्छ हेर जीवनको प्राप्ति हुन्छ त्यो भयो भने नत्र भनेदेखि हुँदैन बाबु राजु साउ गन्तव्य विहीन भनेर चाहिँ नबस बुझ्यौ होइन कति दिमाग चाटिराखेको तेरिका तिम्रो दिमाग के चट्नी हो चाटिरहनलाई अब भयो छोडिदेऊ साँच्चै तिमीहरूले मेरो भाइ नाकेला देखाएको गुटुङटुङ तिम्रो भाइलाई चिनेको पनि छैन देखेको पनि छैन होइन त्यो मेरो भाइ कहाँ गएछ त्यो भाइ नाके टेन्सन थियो भाइ के डिस्टर्ब गरिरहेको भेल्टा खान जस्तो देखेँ क्या मलाई ल भाइहरू तिमीहरू ठुला मान्छेको गफ भन्नु है ठुलो मान्छे भन्नुपर्छ जिन्दगीमा सानो मान्छे बनेर हुन्न उनीहरू त भाइ कहाँ गयो गयो भाइ खोज्न गएँ म त है ल भाइ होइन यो मान्छेको खाने यात्रा देखाउने दाँत बेग्ला बेग्लै छ क्या हो यो मान्छेको खाने देखाउने के यस्तो त पुरै नगर राजु साउको पसलबाट एक बोरा चामल ठगेर लगेको छ ए मेरो बाबाले पनि भन्नुभएको थियो कुहिएको चामल भनेर एक बोरा ठगेर लगेछ गाउँभरि पो हल्ला भएछ जहाँ भयो एक बोरा चामलले यति धेरै हल्ला हुनै नपर्ने थियो मान्छेले नि लाज मर्ने काम गरेर छ है साथी ए बाबा यी बच्चाहरू त कस्ता रहेछन् तिमीलाई पढ्नु पर्दैन पढ्ने बेला यहाँ आएर के ठुलो मान्छे बन्नुपर्छ बच्चा हो ए बाबा भन्नु भयो नि मन भएको मान्छे पो हो त यता जहाँ शान्तिको कुरा पनि यो धनी राम भन्ने व्यक्ति डराउँछ कहिले धेरै टेन्सन छ कविता कोही छैन ए बाबु कविता सुन्नु पर्यो नि पढ्दैन पढ्दैन कोही ढल्छन् कोही के गर्छन् कोही के भएको यो देश डराउन लागिसके विदेशीको ऋणले आएको पैसा हिना मिना के चाहिँ गरे यिनले 90 सालको भैँचालो त फेरि पनि आइज शोषकहरूको धन सम्पत्ति बढारेर लैज सोसी सोसी कमाएको धन किन रहनु दिगो पापीहरू बाँच्नु भन्दा बरु मर्न निको लङ्का पोले हनुमानले विभीषणको बाँकी त्यसै गरी खाक पारिदेऊ बाँकी नराखी देश डोलाउन लागिसके विदेशीको ऋणले एभाइ यहाँ बस एउटा कविता सुन्नु पऱ्यो यहाँ बस देश डोलाउन लागिसके विदेशीको ऋणले आएको पैसा हिना मिना के चाहिँ गरे यिनले 90 सालको भैँचालो त फेरि पनि आइज ए बहिनी नमस्कार नमस्ते बस्ने बसेर गएको नि उठेर गर्नु मिल्दैन है बस्नुहोस् न बस्नुहोस् दाई अनि दाई दिदीसँग कुरा भएको थियो मेरो अब दाई काम गर्नुहुन्न यसो दाईलाई काम मिलाइदिनुहोस् न दाम आउने खालको काम गराइदिनु पर्यो दाईलाई भन्दै हुनुहुन्थ्यो ठिकै हो बहिनी धन नभयो नि मन भएको मान्छे तर बहिनी काम नभएर दामको चाहिँ अनिकालै लागेको छ भने दामको खेती गर्नु पर्यो नि दाई अनि पो दामको अनिकाल लाग्दैन भनेको त हो नि बहिनी तर के गर्ने त्यो बेमौसमी असिनाले यो बाली जुन छ नि सोचेको बालीमा बर्सेर नासै गरायो बहिनी के गर्नु अनि जे सोच्यो उल्टो मात्रै हुन्छ अब के गर्नु त भनेर हिँडेर भएन नि त दाई यसो एउटा लाइन समातेर काम गर्नु पर्यो अब काम गर्नु पर्यो पैसा कमाउनु पर्यो पैसा नभए जिन्दगी चल्दैन दाई हेर्नुहोस् बहिनी अब गाह्रो भए पनि चल्न त चलेकै छ नि चलेर मात्र हुँदैन नि त दाई भविष्यको बारेमा पनि त सोच्नु पर्यो अब हाम्रो सहकारी छ हाम्रो सहकारीले पनि ऋण उपलब्ध गराउँछ राम्रो भरपर्दो मान्छे पायो भने ऋण दिने चलन छ
आएर कुरा गर्नुस् न। ऋण लिएर के गर्नु नि बहिनी, लिएर तिर्न पनि त सक्नु पर्यो नि। तिर्नलाई त हो नि दाई ऋण लिने, ऋण लिएपछि काम गर्न जाँगर लाग्छ, अब काम गर्न जाँगर लागेपछि ऋण तिर्न सकिन्छ, ऋण तिरिसकेपछि त्यो सम्पत्ति त आफ्नो भएन त। अब कुरो त ठिकै हो बहिनी, तर काम चाहिँ के गर्ने होला? तपाईँलाई अनुभव केमा छ, के गर्दा सफल हुन्छु जस्तो लाग्छ? एकचोटि घर सल्लाह पनि राम्रोसँग गर्नुहोस्, त्यसपछि आएर मलाई भन्नुहोस्, म सरसल्लाह दिइहाल्छु। हुन्छ बहिनी, हामी घर सल्लाह गरेर अनि फेरि भेटेर सल्लाह गरौँ नि त है बहिनी, अहिले लाग्छ है त। यो राजु साउ बाटो छ भन्छ, अहिले पनि बाटो छु भन्छ, तर यही धेरैचोटि लड्छ। त्यही त भने लाटो एकपल्ट लड्छ भन्छन्, बाटो सार्वर लड्छ भन्छन्। अरू कसैको विश्वास नगर्ने त नगर्ने कसले भन्छ, तर चाहिने मान्छेको सङ्गत गर है। सङ्गत नै धनरामको छ, अनि कहाँबाट उयो लाग्छ? कुहिएको चामल भनेर तपाईँकोबाट एक बोरा चामलै लिएर गएछ। ल मार्यो यसले त, साँच्चै नै सबै कुरा लगाइदियो। बाघ बाठो भयो भने कुन्नी के खान्छ भन्छन्? गुटुङडुङ लाटो र बाठोको कुरा नगर्नुहोस्, त्यसले मेरो आँखा अगाडि नि त्यसले मलाई ठगेको छ, म त्यसलाई बदला नलि छोड्दिनँ। होइन ठगेकै चाहिँ कसरी हुन्छ? नहुनले त हो नि हुनेसँग लिने, मसँग भइदिएको भए त्यो राजु साउसँग लिन्थे र म। भाइ बेलैमा विचार गर राजु, नत्र बागमतीको किनारमा टहरो हालेर बस्नु पर्ला। जाम साथी के भन्छ के भन्छ, सिधा हुनु पनि अचम्मै रहेछ। आइहाल्छु कि आमा, कस्तो टेन्सन दिए तपाईँ, दोकानमा खुरुक्क बस्नु न। होइन त्यो शुभेच्छाले भने त कुरो ठिकै हो, बोलाई दाई काम गर्नु पर्यो, काम नगरिकन दाम हुन्न भने त्यो त ठिकै हो, तर यो धनीराम भन्ने व्यक्ति समाजसेवा राजनीति गर्ने मान्छे होइन, यो दाम कमाउनुलाई काम चाहिँ के गर्ने होला यो राजनीतिभन्दा बाहेक? पैसा पनि दिन्छु भनेको थियो त्यसले, पैसा चाहिँ कसरी निकाल्ने होला त? पैसा नभए पनि चल्दैन, तर ओह्राललाई मृगलाई भात छोले पनि खेच्छ भन्छ नि, के गर्नु? नमस्ते धनीराम दाई। ए नमस्कार बस। किन एक्लै परिकन हिँड्नु भएको छ धनीराम दाई? अब मनको बह कसैलाई नकह भने जस्तो आज मलाई त्यति रमाइलो चाहिँ लाग्यो होइन बसन्तजी। अरूको दुःखमा पनि सास र हौसला दिने मान्छे आज के भयो दाई तपाईँलाई? आज मलाई त्यति शुभ चाहिँ लाग्यो होइन बसन्तजी, हेर्नुहोस् अब धन नभए पनि मन भएको मान्छे हेर्नुहोस्, यो देशमा कतिले कति खाए कति हसुरे हेर्नुहोस्, यसरी हसुर लाँदा त कसैले केही लछर पाटो लाउनु सकेनन्। भन्दा तपाईँले मेरो त के खायो, जा एक बोरा चामल लिए हो दाई, मलाई अप्ठ्यारो पर्दामा तपाईँले सहयोग गरेको म कहाँ बिर्सिन सक्छु र? केही बिर्सिन नसकेर त यसरी अप्ठ्यारो पर्यो नि बसन्तजी, अब त्यो राजु साहुले के प्लानिङ गर्दैछ अरे? ओहो योसँग लिएको चामल मैले राजु साहुको आमालाई बेचेको कुरा थाहा पाएँ जस्तो छ, चोरमाथि चक्कर लागेको त्यति फाप्ला जस्तो छैन। ए बसन्तजी, बसन्तजी कस्तो टोलाउनु भएको भने, किन टोलाउनु भएको बसन्तजी? होइन त्यस्तो केही होइन, हुन त बसन्तजी डुब्न लागेको घाम अनि पहरा लागेको बुढी एउटै हो भन्छन्, हुन त बसन्तजी दशा भन्ने कुरो बाजा बजाएर चाहिँ आउँदैन हेर्नुहोस्, तर आज त पञ्चै बाजै बजाएर आयो जस्तो छ नि। अब भागो भागो त भागो। गर्ने होइनन् कोही नोटमा सबको आँखा, देश विकास गर्छु भन्छन् भ्रष्टाचारी नेता। काम गर्ने होइनन् कोही नोटमा सबको आँखा, देश विकास गर्छु भन्छन् भ्रष्टाचारी नेता। विदेशतिर लागिसके बलिया पाखुरा, तरुणीलाई दिस्क्याउँछन् गाउँ घरका बुढा, गरिब सधैँ गरिब नै धनी माथि धन, यस्तै छ यहाँको चलन।
चलन यस्तै छ यहाँको चलन।